काठमाडौँ महानगरपालिका वडा नम्बर 29 अनाम नगरमा रहेको सार्वजनिक जग्गा हाम्रो टिम नामक सार्वजनिक संस्थाले जबरजस्ती कब्जा गर्न लागेको भन्दै स्थानीयले विरोध जनाएका छन्। एक वर्षदेखि लकडाउनको समस्यामा परेकाहरूलाई खाना खुवाउने काम गरिरहेको हाम्रो टिमलाई सामाजिक कामका लागि प्रयोग गर्न सो जग्गा दिएको र अहिले छोड्न नमानेको स्थानीयहरूको आरोप छ। संस्थाले सार्वजनिक जग्गामा पार्क बनाउन समेत अवरोध गर्नुका साथै स्थानीयको घर घेराउ गर्ने जस्ता कार्य गर्न खोजेको उनीहरूले आरोप लगाएका छन्। स्थानीय क्लबले सञ्चालन गरिरहेको सो सार्वजनिक जग्गामा सार्वजनिक काम गर्न आफूहरूलाई आपत्ति नरहेको तर स्थानीयलाई धम्काउने र जग्गा कब्जा गर्ने कार्य आफूहरूलाई स्वीकार्य नभएको सामाजिक विकास समाज अनाम नगरका महासचिव रहिका मगरले जानकारी दिनुभयो। हाम्रो टिम नेपालले वडा कार्यालयको सिफारिस गर्नुले मिति 77/2 गते बनाएको अस्थायी प्रहरा हाम्रो टिम नेपालको आग्रह भयो कि तत्काल नबत्काउने, किन महानगरले भत्काउन आएको थियो तर तत्काललाई प्रशिक्षक अहिले चाहिँ नबत्काउने र हाल चलिरहेको दोस्रो लकडाउन सकिएको एक हप्ता 7 दिनभित्र उक्त प्रहर हाम्रो टिम नेपालले आफै भत्काएर लैजाने, यदि उक्त अवधिभित्र भत्काएर नलगेमा महानगरीय प्रहरी र स्थानीयवासीको समन्वयमा भत्काउने एउटा निर्णय त्यो भयो सहमति। दोस्रो सहमति के भयो, पूर्व निर्धारित योजनाअनुसार उक्त स्थानमा अनाम नगर पार्क, हामीले त्यसको नाम चाहिँ अनाम नगर पार्क राखेका छौँ, अनाम नगर पार्क यथाशीघ्र सुरु गर्न सबै पक्ष राजी खुसी छौँ भनेर त्यसको भोलिपल्टदेखि पनि पार्क सुरु गर्न चाहिँ कुनै किसिमको बाधा विवाद नगर्ने भन्ने यो चाहिँ जुन 9 गते सम्झौता भयो, सम्झौता भएको भोलिपल्ट 10 गते उहाँले फेरि विमल पन्तले चाहिँ हाम्रो टिम नेपालको अध्यक्ष विमल पन्तले फेसबुक लाइभ भएर युट्युबमा के हाल्नुभयो भने यो चाहिँ हामीले यहाँनिर हात बोकाएर खुवाइराखेका छौँ, हामीले सामाजिक काम गरिराखेका छौँ, हिजो यहाँ स्थानीय 1-2 जना व्यक्तिको पहलमा हाम्रो कामलाई रिस गरेर महानगर प्रहरी ल्याएर भत्काउने प्रयत्न गर्यो, हामीले भत्काउन दिएनौँ, अब फेरि पनि भत्काउन आउँदैछ, फेरि पनि भत्काउन आयो भने हामी लड्न तयार छौँ, भिड्न तयार छौँ, हामी दोस्रो युद्धका लागि हामी तयारी अवस्थामा छौँ, यसको लागि तपाईँहरू सबै भोट दिनु पऱ्यो र यसको लागि स्थानीय जो जो अगाडि आउँछ उसको घर घेर्छौँ, हामी उसको घर जो यहाँ आउँछ आउनुभन्दा अगाडि उसको घर घेर्छौँ भनेर उहाँले फेसबुक लाइभमा हाल्नु भएको छ, युट्युबमा पनि हाल्नु भएको छ। यता हाम्रो टिम नेपालका अध्यक्ष विमल पन्तले काठमाडौँ महानगर र स्थानीय सङ्घको अनुमतिमा नै निर्माण गरिएको बताउनुभयो। उहाँले पार्क बनाउनका लागि आफूहरूलाई हटाउन खोजेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले आफूहरूलाई हटाउनका लागि सुनियोजित योजना बनाइएको आरोप लगाउनुभयो। टहरा चाहिँ काठमाडौँ वडा नम्बर 29 अनुमति र स्थानीयको अनुमतिमा बनायौँ, उहाँहरूले रातारात आएर पार्क भत्काउनु पर्छ, यो पार्क बनाउनु पर्छ, 3 दिनभित्रमा खाली गर भन्नुभयो। हामीले समाजको नाममा आखिरीमा अनाम नगर समाज पनि अनाम नगरीमा जन्मेको र हाम्रो टिम नेपाल पनि अनाम नगरीमै जन्मेको, उहाँहरूको त हामी उहाँहरू त हाम्रो अभिभावक हो नि, हामी त भाइचोरा हो नि। उहाँहरूले सरकारी जग्गामा भवन बनाउनु भएको छ र सरकारको पैसाले उहाँहरूले भवन अल्पत्र पारेर माथिल्लो भवनमा आएको पैसा हामीलाई हटाउनको लागि सुनियोजित तरिकाले पार्क बनाउन नगरपालिकाबाट पावर र पहुँचको भरमा अनुमति ल्याएर हामीलाई हटाउन खोज्नुभयो। हामीले भनेका छौँ तपाईँहरूले पार्क बनाउनुहोस् नबनाउने होइन, तर हामीलाई एउटा निःशुल्क कपडा ब्याङ्कको गोदाम अथवा यहाँ आपतकालीन अवस्थामा काठमाडौँ महानगरपालिकाभित्र, काठमाडौँ भक्तपुर ललितपुरभित्र र त्यसैभरिमा विभिन्न महामारी र समस्या आउँदाखेरि अलिकति टहराहरू बनाएर एउटा कोठा बनाइयो भने कमसेकम सिरक रचना खाद्यान्न लत्ता कपडा तयारी अवस्थामा राखेर देशभरि अप्ठ्यारोमा परेका दाजुभाइहरूलाई सेवा गर्न सकिन्छ भनेर तयारी अवस्थामा राख्नको लागि उहाँलाई अनुरोध गरेका हौँ। पन्तले आफूले पार्क बनाउन ठाउँ छाड्ने र खाद्यान्न तथा लत्ता कपडा राख्न ठाउँ दिनुपर्ने माग गर्नुभयो।